सुशासनको कुरा उठाएपछि दुई पटक जेल हाल्न खोजेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी बैठकमा प्रचण्डले भने, हेर्नुहोस् त लाजै नमानी हामीलाई 17,000 मारे मान्छे भन्छन्। प्रधानमन्त्री प्रचण्ड आगामी असोज पहिलो साता चीन भ्रमणमा जाने। माओवादी पदाधिकारीको जिम्मेवारी हेरफेर अग्निप्रसाद सापकोटालाई प्रचार विभाग, जनार्दन शर्मा र ब्रशमान पुन अनन्तलाई प्रदेश विभाग। पार्टी दक्षिणपन्थी र माओवादीको पिछु लागुवा भयो। कार्यकर्ता नेकपा एमालेमा जान थालेको जलनाथ खनालको टिप्पणी। रामकुमारी झाँक्री स्थायी समिति बैठकमा पनि अनुपस्थित। नेकपा एमालेमा जाने तीव्र तयारी। जलनाथ खनालको दस्तावेज हाम्रो पार्टी सुक्दै जान थाल्यो। रावणको टाउको जस्तै कामै नलाग्ने भयो। एकीकृत समाजवादी पार्टीको बैठकमा नेतृत्वप्रति नेताहरूको असन्तुष्टि। मोबाइल क्लिनिक विवादपछि बोले रवि लामिछाने भने, हामीसँग सक्दैनौँ, अब छिट्टै 2वटा सञ्चालन हुन्छन्। मापदण्ड विपरीत एम्बुलेन्समा रङ परिवर्तन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध फिर्ता गरे एम्बुलेन्स। दीपक राज गिरीको सुझाव, रवि लामिछानेलाई राजनीतिमा गाली पचाउनु सक्नु पर्दछ। शक्ति केन्द्रको पछाडि लागेर रोजेको ठाउँ मात्रै बस्ने कर्मचारीहरूबाट सुशासन हुनै नसक्ने मन्त्री अमनलाल मोदीको भनाई। 30 करोड नदिए दुर्गा प्रसाईलाई अपहरण गर्ने धम्की दिने विरुद्ध मुद्दा दर्ता। 100 किलो सुन र 9 किलो सुनका मुख्य अभियुक्तहरूसँग प्रहरीका 2 पूर्व प्रमुखको निरन्तर सम्पर्क। एमसिसी भदौदेखि कार्यान्वयनको तयारी। करिब 9 अर्ब लागत बढ्ने अनुमान। सिआइबीले केलाउन थाल्यो टेक्निकल पाटो। त्रिदेशीय अपराधमा इन्टरपोलको सहयोग। पार्टी बैठकमा प्रचण्डले भने, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व माओवादीले नै गर्नुपर्दछ, साथ दिनुहोला। मानव अधिकार उल्लङ्घनका घटनामा संलग्नलाई आम माफी दिन नसकिने रमेश लेखकको टिप्पणी। सङ्घीय शिक्षा ऐन लागू भएपछि गणित र विज्ञान विषय अङ्ग्रेजी माध्यमबाट पढाउनै पर्ने। तारकेश्वरमा पहिरोमा पुरिएर 2 जनाको मृत्यु र उच्च अङ्कले घट्यो सेयर बजारको कारोबार। रकम 2.5 अर्ब। कुन घट्यो कुन बढ्यो त यसबारे सम्पूर्ण जानकारी। पाकिस्तानमा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु। नेपाललाई हिन्दू राष्ट्र बनाउन ढिला भइसकेको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। राजनीतिबाट विश्राम लिन जलनाथ खनाललाई नेकपा एस निकट अखिलका अध्यक्ष पराजुलीको आग्रह। लम्की स्किनबाट मर्ने दुहुनु गाईको 10,000 र कोरोली बाछीको 5,000 राहत ओडाबाटै दिने निर्णय। नेपाली गाडी प्रवेशमा भारतले लगाएको प्रतिबन्ध हटाइयो। भारतकी देविका नेपाली महिला क्रिकेट टिमको ब्याटिङ प्रशिक्षणमा भइन् नियुक्ति। यता बालेन्द्र शाहले गरे निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरै समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक बिने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरोधी अभियान भइपरि नभई योजनाबद्ध तरिकाले सञ्चालन गरिएको दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री प्रचण्डले सरकारको सो अभियानलाई साथ दिन निर्देशन समेत दिएका छन्। यो भ्रष्टाचार विरोधी अभियान भइपरि आइपरेको होइन, योजनाबद्ध तरिकाले लिएर जाने र त्यसको नेतृत्व माओवादीले नै लिनुपर्दछ भन्ने अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले बताएका छन्। साथै उनले भ्रष्टाचारमा दोषी देखिएका कसैलाई पनि नछाड्ने दावी गर्दै उक्त अभियान यतिकै नछाडिने प्रतिबद्धता समेत बैठकमा प्रचण्डले गरेको ती सदस्यले बताएका छन्। माओवादीले गरेन भने त्यसको नेतृत्व अरू कसैले गर्न सक्दैन भने योजनाबद्ध तरिकाले अगाडि बढाएका हौं। प्रचण्डले बैठकमा भने, हामी यसलाई त्यतिकै छाड्दिन, यो अभियानमा सबै कमरेडले साथ दिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको बाटो रोज्न खोज्दा आफूलाई जेल हाल्न थालेको समेत बताएका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियान नयाँ क्रान्तिको सुरुवात भएको बताएका हुन्। कमलादीमा आइतबार पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले ललित निवास जस्ता थुप्रै प्रकरणका फाइल खोलिएको बताएका छन्।
प्रधानमन्त्रीले भने सरकारले थालेको भ्रष्टाचार विरोधी अभियान सम्पूर्ण भूमाफियाहरू विरुद्धको चुनौती भएको उनको नै रहेको छ। अध्यक्ष प्रचण्डले भ्रष्टाचार विरुद्ध खुलेका सबै फाइल एउटा निचोडमा नपुगेसम्म बन्द नहुने समेत बताएका हुन्। उनले सुशासन र समृद्धिको कुरा उठाएपछि पार्टी नेतृत्व विरुद्ध मुद्दा चलाइएको बताएका हुन्। हामीले सुशासन र समृद्धिको कुरा उठाएपछि हाम्रो पार्टीको नेतृत्व विरुद्ध दुई पटक गिरफ्तार गरेर र जेल हाल्नुपर्छ भनेर मुद्दा हालिएको अध्यक्ष प्रधानमन्त्री प्रचण्डले बताएका छन्। एक पटक हत्याराका रूपमा र अर्को पटक बाल सिपाही प्रयोग गरेको भनेर उनले भने अहिले माओवादीको नेतृत्वमा सरकार भएपछि आफूहरूमाथि ठूलो प्रहार भएको समेत टिप्पणी गरेका छन्। अहिले हाम्रो नेतृत्वमा सरकार भएर सामाजिक न्यायको पक्षमा काम गर्ने संकल्प भएपछि हेर्नुहोस् त हामीमाथि यति ठूलो प्रहार भयो। बैठकमा अध्यक्ष प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। सुशासनको कुरा उठाएपछि 2 पटक जेल हाल्ने प्रयास भएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी असोज पहिलो साता चीन भ्रमणमा जाने बताइएको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमण बारे परराष्ट्र मन्त्री एनपी साउदले आइतबार जानकारी दिएका छन्। साउदका अनुसार सेप्टेम्बरको तेस्रो चौथो साता प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जाने जानकारी प्राप्त भएको छ। प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइनबाट प्रमाणीकरण गर्ने कार्यको शुभारम्भका क्रममा मन्त्री साउदले यसबारे जानकारी दिएको जानकारी प्राप्त भएको छ। हामी भ्रमणको तयारी अवस्थामा छौँ। उनले भने वर्तमान सरकार सदैव छिमेकी तथा मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध बनाउने पक्षमा रहेको छ। वर्तमान सरकार गठनपछि प्रधानमन्त्री दाहालको भारत भ्रमण फलदायी भएको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालले नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी दक्षिणपन्थी बनेको आरोप लगाएका छन्। साथै उनले नेकपा एकीकृत समाजवादी पार्टी स्वतन्त्र पहिचान बनाउन असफल भएको भन्दै माओवादी केन्द्रको पिछो लागुवा बनेको भन्दै आक्रोश व्यक्त गरेका छन्। शनिबारबाट सुरु भएको पार्टीको स्थायी कमिटी बैठकमा 16 पेज लामो लिखित वर्तमान परिस्थिति र हामीले ध्यान दिनुपर्ने ज्वलन्त विषयहरू दस्तावेज पेश गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका जलनाथ खनालले भनेका छन् आखिर हाम्रो पार्टी दक्षिणपन्थी र माओवादीको पिछो लागुवा जस्तो भएर अगाडि बढ्यो। साथै उनले नेपाली काङ्ग्रेस र माओवादी दुवैले आफ्नो पार्टीलाई देशैभरि धोका दिएको पनि बताएका छन्। हाम्रो पार्टीलाई मतदाता मात्र बनाए उनले भने त्यसले हाम्रो पार्टीको बन्दै गरेको क्रान्तिकारी छवि र साख नराम्ररी गिराइदिएको छ। जलनाथ खनालले भनेका छन् कार्यकर्ताहरू देशव्यापी रूपमा निराश भए, त्यसपछि बरु नेकपा एमालेतिरै जाने भन्ने चिन्तनको विकास हुन थाल्यो, पलायन बढ्दै गयो उनले बताएका छन्। त्यस्तै सम्मानित नेता जलनाथ खनालले एमसीसी सम्झौता कलङ्कको संज्ञा भएको समेत टिप्पणी गरेका छन्। यो एउटा गम्भीर राष्ट्रिय मुद्दा थियो। अमेरिकाको हिन्द प्रान्त रणनीति अङ्ग बनेको थियो कि नबन्ने भनेर सवाल थियो, तर हामी बन्यौँ उनले बताएका छन्। अमेरिकाले हामीलाई 55 करोड दिने सवाल होइन, हामी सम्मानपूर्ण ढङ्गले दिन्छ भने अमेरिकाबाट 55 अर्ब डलर पनि लिन तयार नै छौँ खनालले भनेका छन्। तर जुन शर्त र स्वार्थले उसले त्यो सम्झौता अगाडि सारेको छ त्यसलाई मानेर हाम्रो पार्टीले समेत नेपाल र नेपालीको स्वाभिमानमा सदाका निमित्त कलङ्क लगाउने काम गरेको उनले बताउँदै अन्ततः जलनाथ खनालले दस्तावेजमा हाम्रो पार्टी सुक्दै जान थाल्यो, रावणको टाउको जस्तै काम नलाग्ने भएको बताएका छन्। दर्शकबिन यसैबीच रामकुमारी झाँक्री स्थायी समिति बैठकमा पनि अनुपस्थित भएपछि नेकपा एमालेमा जान थालेको तयारी गरेको बुझिएको छ। नेकपा एमाले विभाजन गर्न होस्याएर माधव कुमार नेपालको हात समाउँदै नयाँ दल गठन गर्न निर्वाचन आयोग पुगेकी एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री पार्टीको स्थायी समितिको बैठकमा अनुपस्थित भएकी छिन्। शनिबारदेखि पार्टी कार्यालय आलोकनगरमा सुरु भएको एकीकृत समाजवादी पार्टीको स्थायी समिति बैठकमा उनी अनुपस्थित भएकी हुन्। उनी यसअघि पार्टीको स्थापना दिवसको अवसरमा समेत अनुपस्थित भएकी थिइन्। नेकपा एमाले विभाजन गर्न प्रमुख भूमिका खेलेकी रामकुमारी झाँक्री पछिल्लो समय पार्टी नेतृत्वसँग असन्तुष्ट रहेको सार्वजनिक रूपमा बताएकी छिन्। एकीकृत समाजवादी पार्टीको जारी स्थायी समितिको बैठकमा उनको उपस्थित नरहेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। उनले शनिबारदेखि जारी बैठकमा अनुपस्थित रहेको समेत बताएका हुन्। यसैबीच एकीकृत समाजवादी पार्टीको सचिव समेत रहेकी झाँक्री पछिल्लो समय पार्टी नेतृत्वसँग रुष्ट बनेकी छिन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा पार्टीले उनलाई शहरी विकास मन्त्रीको जिम्मेवारी सम्हालिरहेको बेला फिर्ता बोलाएर अन्यलाई सरकारमा पठाएको थियो। सोही समयदेखि पार्टी नेतृत्वसँग असन्तुष्ट जनाएकी झाँक्रीले हालै उक्त घटनालाई लिएर सार्वजनिक रूपमा नेताप्रति सोच प्रकट समेत गरेकी छिन्। पार्टीको औपचारिक बैठकमा उपस्थित हुन छाडेपछि उनी नेकपा एमालेमा जाने प्रवेश गर्ने निकै ठुलो खबर प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता मापदण्ड विपरीत एम्बुलेन्समा रङ परिवर्तन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्को विरोध भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मोबाइल क्लिनिक सञ्चालनका लागि रङ परिवर्तन गरी सञ्चालनमा ल्याएको एम्बुलेन्स पुरानो मेडिकल कलेज अफ मेडिकल साइन्सेस भरतपुरलाई फिर्ता गरेको छ। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत रङ परिवर्तन गरी सञ्चालनमा ल्याएको भन्दै सर्वत्र विरोध भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई नै फिर्ता गरिदिएको छ। रासपाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट आफू विजय भएको 100 दिन पुगेको अवस्थामा 65 वर्ष माथिका वृद्धहरूलाई टोलमा पुगेर निःशुल्क स्वास्थ्य सेवा दिने घोषणा गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। त्यसका लागि उनले पुरानो मेडिकल कलेजमा रहेको नाद्वी ख 5619 नम्बरको पुरानो एम्बुलेन्समा नीलो रङ लगाएर एम्बुलेन्स लेखिएको पनि मेटाएका थिए। उनले रङ परिवर्तन गर्दै एम्बुलेन्स लेखिएको ठाउँमा मोबाइल क्लिनिक लेखेर एम्बुलेन्स प्रयोगमा ल्याएका थिए। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत प्रयोगमा ल्याइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना भएपछि एम्बुलेन्स फिर्ता गरिएको छ। उक्त एम्बुलेन्स 2069 सालमा भारत सरकारले पुरानो मेडिकल कलेजलाई सहयोग गरेको जानकारी प्राप्त भएको छ। मोबाइल क्लिनिक विवादपछि रवि लामिछाने मुख खोल्दै हामीसँग सक्दैनौ त यार, सक्दैनौ भन्दै उनले फेसबुकमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मोबाइल क्लिनिकका लागि प्राप्त भएको गाडी मात्रै परिवर्तन हुन लागेको बताएका हुन्। उनले मोबाइल क्लिनिक सञ्चालनमै रहेको बताएका छन्। आज जुगेडी क्षेत्रमा मोबाइल क्लिनिक सञ्चालनमा रहेको पनि उनले बताएका हुन्। मोबाइल क्लिनिक अब छिट्टै 2 वटा सञ्चालनमा आउने समेत रवि लामिछानेले टिप्पणी गरेका हुन्। कठै उनले लेखेका छन् फेसबुकमा, कठै मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्र परिवर्तन हुन लागेको हो। मोबाइल क्लिनिक चालु छ। आज जुगेडी क्षेत्रमा बा आमाको सेवामा हुनेछ। यो रोकिने होइन, छिट्टै 2 वटा हुन्छ उनले भने सामाजिक सञ्जालमा लेखेका छन्। बुलु बसमा पनि कुनै समस्या नरहेको उनले बताएका छन्। मान्छेको पछि लाग्न छोडेर अब गाडीको पछाडि लागेको भन्दै सबैलाई उनले गाली गरेका छन्। उनी आक्रोश समेत भएका छन्। भोलि टायर पुरानो भयो भनेर लेख्न तयार हुनुहोला है। हैट हेडलाइन आतङ्कर उनले भनेका छन्। हैरानी, सक्दैनौ त सक्दैनौ उनले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको यो टिप्पणी प्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता कलाकार दीपक राज गिरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई राजनीतिमा गालीलाई पचाउन सुझाव दिएका छन्। रासपाले सञ्चालन गरेको मोबाइल क्लिनिकप्रति आएका टीका टिप्पणीलाई लिएर सभापति लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै कलाकार गिरीले सुरुमा 2-4 सिट जित्ला भनेर खासै गलौज नभए पनि निर्वाचनमा 81-20 सिट जितेर गृहमन्त्रीसम्म भइसकेपछि सबै दल र विचार बोकेका मान्छेहरूको ध्यान रवितिर जाँदा र रासपातर्फ तानिँदा त्यसलाई थ्रेट भन्न सकिए पनि अब त्यस्ता गाली गलौजलाई पचाउन सक्नुपर्ने उनले बताएका हुन्। उनले भनेका छन्, राजनीतिमा आएको यो सफलतापछि तपाईँहरू सबैको केन्द्रबिन्दुमा हुनुहुन्छ। अब त यो गाली गलौजलाई पचाउनु पर्यो। कति पेलेको होला यति नकारात्मकता किन भनेर आश्चर्य नमान्नुहोला। तपाईँहरू नयाँ उदय भएका दल र व्यक्तिप्रति जनताको अगाध विश्वास कामै छ। अर्कोतिर पुरानो सोच भएकाहरूको थ्रेट पनि जरुरी छ, सम्हालेर हिँड्न पाइन्छ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास गरेर बाहिरिँदै गरेको करिब 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो CIB केन्द्रित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि अनुसन्धानको जिम्मा पाएको CIBले टेक्निकल प्राविधिक पक्षलाई केन्द्रमा राखेर अनुसन्धानलाई तीव्रता दिएको छ। राजस्व अनुसन्धान विभागले अहिलेसम्म गरेको अनुसन्धानको प्रगति विवरणलाई आधार मानेर थप अनुसन्धानमा केन्द्रित भएको CIBका निर्देशक तथा प्रहरी अतिरिक्त महानिरीक्षक AIG किरण बज्राचार्यले बताएका छन्। CIBले अहिले विशेष गरी टेक्निकल प्रोटोकललाई केन्द्रमा राखेर अनुसन्धान गरेको छ। प्राविधिक पाटोमा विशेष दखल भएका प्रहरी नायब उपरीक्षक DSP दुर्गा दाहालको कमान्डमा CIBले प्राविधिक पाटोको विश्लेषण सुरु गरेको छ। प्रधानमन्त्रीको निर्देशन आएसँगै शुक्रबारबाटै CIBले DSP दाहाललाई प्राविधिक पाटोको विश्लेषणका लागि अनुसन्धान केन्द्रित गर्न निर्देशन दिएको थियो। सोही अनुसार अहिले अनुसन्धान सुरु भएको बताइएको छ। पक्राउ परेकाहरूको मोबाइल तथा सिम कार्ड, त्यसमा आएको फोन कल तथा मेसेजको विवरणहरू, टेक्निकल एनालाइसिस र फर्म्याट तथा डिटेल भएका विवरणहरूको रिकभर गरेर अनुसन्धान गर्ने काम CIBले सुरु गरेको बताइएको छ। प्रतिवादी विरुद्ध बरामद भएका फोनहरू पनि जाँचका लागि फोरेन्सिक ल्याबमा पठाउने र उनीहरूको कनेक्सनको कोसँग देखिन्छ त्यसतर्फ अनुसन्धान अगाडि बढाइएको बताइएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टी स्थापनाको 2 वर्ष नपुग्दै वैचारिक राजनीतिक विवाद सतहमा प्रकट भएको छ। सम्मानित नेता जलनाथ खनालले जारी स्थायी कमिटी बैठकमा लिखित फरक मत राखे लगत्तै उनीमाथि नै माधव कुमार नेपाल निकट नेताहरूले प्रश्न उठाएका छन्। नेकपा यस निकट अनि राष्ट्रिय व्यूका अध्यक्ष सुदेश पराजुलीले पहिले जबजलाई दक्ष प्रजापतिको टाउको देख्नेले अहिले आफैले निर्माण गरेको पार्टीलाई रावणको टाउको देख्न थालेको भन्दै जलनाथ खनालमाथि कटाक्ष गरेका छन्। बैठक चलिरहेका बेला पराजुलीले खनालप्रति लक्षित गर्दै सामाजिक सञ्जालबाटै जवाब दिएका छन्। उनले सम्मानित माथि सम्मान पाइरहेको भन्दै जलनाथ खनाललाई अब राजनीतिबाट विश्राम लिन समेत आग्रह गरेका छन्। पराजुलीले भनेका छन्, समयको माग के छ, सम्माननीय सम्मान छ, साथै राजनीतिमा पनि अब विश्राम लिनुहोस्। जनताले सम्मानका साथ विश्राम लिनका लागि जनादेश दिएका छन्। यो जनतालाई नभुल्नु होला, जनताको जनादेश हो, उनले बताएका छन्। दर्शकबिन यति बेला नेकपा यस ध्वस्त हुने बाटोतर्फ अगाडि बढेको देखिएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले देशलाई हिन्दू राष्ट्र घोषणा गर्न ढिला भइसकेको तर्क गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक धार्मिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 81% भन्दा धेरै हिन्दू भएको नेपाल धर्मनिरपेक्ष नभएर हिन्दू राष्ट्र बनाउन ढिला भइसकेको बताएका छन्। हिन्दू परम्परा, गौरव, संस्कृतिलाई हिन्दू आफैले बोक्नलाई लाज मान्न थालेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। हजारौं वर्षबाट अस्तित्वमा रहेको वैभवशाली परम्परा, धर्म, सांस्कृतिकलाई संरक्षण गर्नुपर्ने तर्क गर्दै राजेन्द्र लिङदेनले वैभवशाली हाम्रो धर्म, परम्परा, संस्कृति जसलाई हामीले गौरवका साथ बोक्न लाज मान्न थाल्यो। उनले धार्मिक सङ्घ संस्थामा रहेका अगुवाईहरूले समेत धर्मनिरपेक्षतालाई अवलम्बन गरेको प्रति असन्तुष्ट समेत व्यक्त गरेका छन्। उनले भने धार्मिक सङ्घ संस्थामा हिन्दू धर्मसँग सम्बन्धित अगुवाहरू र कतिपय ठाउँहरूमा गुरुहरू समेत ठिकै छ भन्ने, धर्मनिरपेक्ष भनेर के छ र पूजाआजा गर्न पाएका छौँ, पुराण भन्न पाएका छौँ, मन्दिर जान पाएका छौँ। उनले भने केही बिग्रिएको छैन, तपाईँहरू गर्दै जानुहोस् भन्नेहरू पनि हुनुहुन्छ। म फेरि भन्न चाहन्छु, ढिलो हुनेछ। हामी सबैमा जागरण र चेतना आओस्। अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्दछ, उनले भनेका हुन्। दर्शकबिन यसैबीच यता साताको पहिलो दिन सेयर बजार उच्च अङ्कले घटेको छ। गत साताको अन्तिम कारोबारका दिन बिहिबार मात्रै 3 अङ्कले बढेको नेप्से परिसूचक आज 38.37 अङ्कले घटेर 2051.47 बिन्दुमा कायम भएको हो। यस दिन बजारमा 80,07,361 किता सेयरको खरिद बिक्री भई 2,68,71,84,234 रुपियाँ बराबरको कारोबार भएको छ। दर्शकबिन यसैबीच दोहोरो अङ्कले घटेको बजारमा प्रोग्रेसिभ फाइनेन्स अभियान, वित्तीय संस्था र स्मार्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाले सर्वाधिक घाटा बेहोरेका छन्। त्यस्तै उपह समूहतर्फका 13वटै समूहको सेयर मूल्य घटेको छ। त्यस्तै आजको बजार पुँजीकरण 30 अर्ब 15 अरब रुपियाँ भएको बताइएको छ। दर्शकबिन यसैबीच यता तारकेश्वर नगरपालिका 5 च्याउ गाउँ कृष्ण मन्दिर स्थित चन्द तामाङको टहरा पहिरोले पुरिँदा 2 जनाको मृत्यु भएको छ। काठमाडौँमा दर्शक महानुभावहरू मृत्यु हुनेहरूमा नुवाकोट समराकी 41 वर्षीय गणेश तामाङ र उनकै छोरी 14 वर्षीयका आसमा तामाङ रहेका छन्। मृतक गणेशकी श्रीमती 35 वर्षीय सन्जु तामाङ भने घाइते भएको बताइएको छ। प्रहरी मृत बालाजुबाट खटिएको प्रहरीले स्थानीय बासिन्दाहरूको सहयोगमा उद्धार गरी उनीहरूलाई शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याएको र उपचारकै क्रममा उनीहरूको मृत्यु भएको प्रहरी स्रोतले जानकारी दिएको छ। शनिबार राति पहिरोमा पुरिएर घाइते भएकी तामाङको सही अस्पतालको उपचारको क्रममा मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 100 किलो सुन र 9 किलो सुनका मुख्य अभियुक्तहरूसँग प्रहरीका 2 पूर्व प्रमुखको निरन्तर सम्पर्क भएको भेटिएको छ। 100 किलो सुन र 9 किलो सुन प्रकरणमा अभियुक्तहरूसँग नेपाल प्रहरीका 2 जना पूर्व आइजिपीहरूको गहिरो सम्बन्ध रहेको पाइएको छ। नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनाल र धीरज प्रताप सिंहको 100 किलो सुन र 9 किलो सुनमा जोडिएका मुख्य अभियुक्तहरूसँगको सम्बन्ध पुष्टि हुने आधारहरू फेला पारेको अनुसन्धानमा खटिएका अधिकारीहरूले बताएका छन्। दुवैजना सुन तस्करीका अभियुक्तहरूसँग निरन्तर सम्पर्कमा भएको प्रमाण फेला परेको छ। उनीहरू तस्करहरूसँग किन सम्पर्कमा बस्नु परेको हो त्यो भने थप अनुसन्धान
अनुसन्धानपछि मात्र खुल्छ। अब हेरौँ प्रहरीले उहाँहरूलाई बयानमा बोलाउँछ कि बोलाउँदैन, राजस्व अनुसन्धानका एक अधिकारीले बताएका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङलाई राजस्व अनुसन्धान विभागको टोलीले काठमाडौँको ठमेलबाट पक्राउ गरेको थियो। तिब्बती मूलका बेल्जियन नागरिक छिरिङलाई विभागको टोलीले पक्राउ गरेपछि धेरै विषय खुलेको हो। उनको साथमा रहेको मोबाइलबाट विभागको टोलीले महत्त्वपूर्ण डकुमेन्ट समेत फेला पारेको छ। उनले 3 वटा मोबाइल प्रयोग गर्ने गरेको अनुसन्धानमा खटिएका एक अधिकारीले बताएका छन्। दावा लामो समयदेखि सत्तारूढ दल माओवादी केन्द्रका उच्च नेताहरूको दबावमा बाँच्दै आएको बुझिएको छ। उनले नेपालमा बसेर अवैध गतिविधि गर्दै आए पनि उच्च राजनीतिक नेतृत्व र प्रहरीका उच्च अधिकारीहरूको संरक्षणमा खुलेआम हिँडिरहेका थिए। उनी पैसाको बलमा जोगिँदै आएको प्रहरीका अधिकारीहरूले स्वीकार गरेका छन्। राजस्व विभागको टोलीले उनलाई पक्राउ गरेपछि धेरै विषय खुलेको हो। छिरिङको प्रहरीका आइजिपी धीरज प्रसाद सिंहसित सहित उच्च अधिकारीहरूसँग सम्पर्क रहेको खुलेको छ। सिंह आइजिपी हुँदा पनि उनको फोन र मेसेज आदान प्रदान भएको देखिएको छ, जसमा सिंहले भाइ किन फोन उठाएको भन्दै बारम्बार दावालाई एसएमएस पठाएका छन्। सिंह आइजिपीबाट हटे लगत्तै दावाले उनको नम्बर ब्लक गरेको पाइएको छ। पूर्व प्रहरी महानिरीक्षकले सिंहले भने सिआइबी हुँदा आफ्नो सम्पर्क भएको हुन सक्ने, तर आइजिपी हुँदा उनले सम्पर्कमा नरहेको समेत बताएका हुन्। दर्शक पनि यसैबीच यता झापा मेडिकल व्यवसायी दुर्ग प्रसाईलाई धम्क्याउँदै 30 करोड रुपियाँ मागेको आरोपमा पक्राउ परेका युवा विरुद्ध मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले असार 26 गते महाराजगञ्ज स्थित कतार भिसा सेन्टर अगाडिबाट पक्राउ गरेका खोटाङको राबाबेसी गाउँपालिका 1 घर भएका 42 वर्षीय रमेश गुरुङ विरुद्ध मुद्दा दर्ता भएको हो। उनीहरूलाई 2 वटा कसुरमा मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा अपहरण सम्बन्धीको कसुर, उद्योग र लिखित सम्बन्धीको कसुरमा मुद्दा दर्ता गरिएको जानकारी प्राप्त भएको छ। प्रसाईलाई मेसेज तथा फोन गर्दै उनले 30 करोड रुपियाँ फिरौती मागेकाले अपहरणको कसुरमा र नागरिकता किर्ते गरेको पाइएकोले लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको छ। उनीहरूले आफ्नो नागरिकताको अक्षर खुर्केर मेटेको र त्यसपछि आफैले नागरिकता सच्याएको पाइएको छ। सच्याएको उक्त नागरिकताबाट सिम कार्ड निकालेर फिरौतीका लागि प्रयोग गरिएको समेत खुलासा भएको छ। उनले नागरिकताको प्रतिलिपिलाई ब्लेडले खुर्केर अर्कै नाम उल्लेख गरी 2 वटा सिम कार्ड लिएको खुलासा भएको छ। उनले समीर खान र रहिम अलीको नाम उल्लेख गरेर 2 वटा सिम लिएर त्यही सिम मार्फत धम्क्याउँदै फिरौती माग गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता गाईबस्तुमा महामारीको रूप लिएको लम्की स्किनको राहतका लागि धुलीखेल नगरपालिका वडा कार्यालयले केही निर्णय गरेको छ। आज वडा नम्बर 2 का अध्यक्ष अर्जुन नेउपानेको अध्यक्षतामा बसेको बैठकले लम्की स्किनबाट मर्ने दुहुनो गाईको 10,000 र कोरेली बाछीको 5,000 राहत स्वरूप कृषकहरूलाई दिने निर्णय गरेका छन्। वडा कार्यालयको प्रकोप राहत कोषबाट उक्त रकम वितरण गर्न वडाले निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच पाकिस्तानमा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। यता सङ्घीय शिक्षा ऐन लागू भएपछि गणित र विज्ञान विषय अङ्ग्रेजी माध्यमबाट पढाउनु पर्ने बताइएको छ। मानव अधिकार उल्लङ्घनका घटनामा संलग्नलाई आम माफी दिन सकिँदैन भन्दै रमेश लेखकले टिप्पणी गरेका छन्। पार्टी बैठकमा प्रचण्डले भ्रष्टाचार विरोधी अभियानको नेतृत्व माओवादीले नै लिनुपर्ने बताएका हुन्। दर्शक पनि यसैबीच यता पिएचडीका लागि बालेन्द्र शाहलाई काठमाडौँ विश्वविद्यालयले फेलोसिप दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पिएचडी अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोसिप पाएका छन्। बालेन्द्र शाहले काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट पिएचडी गर्न आवेदन दिएका थिए। विश्वविद्यालय केयु रिसर्च फेलोसिपका लागि काठमाडौँका मेयर बालेन्द्र शाहलाई छनौट गरेको हो। काठमाडौँका मेयर बालेन्द्र शाह फेलोसिपका लागि छनौट भएको भनी काठमाडौँ विश्वविद्यालय पठाएको पत्र सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै धन्यवाद दिएका छन्। बालेनले काठमाडौँ विश्वविद्यालयका एसोसिएटेड प्रोफेसर डाक्टर श्याम सुन्दर खड्काको माताहतमा रहेर पिएचडी गर्ने काठमाडौँ विश्वविद्यालयले जनाएको छ।
दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीभित्र तरङ्ग पैदा भएको छ। आउने भन्दा जाने बढेपछि माधव कुमार नेपाल झस्किएका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठकमा नेताहरूले पार्टी क्षयीकरण हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। शनिबारदेखि सुरु स्थायी कमिटी बैठकमा पार्टीलाई सम्हालीकरण र चुस्त दुरुस्त बनाउने विषयमा धारणा राख्ने क्रममा सदस्यहरू चिन्तित भएका हुन्। पार्टीमा भित्रिने भन्दा बाहिरिने क्रम बढिरहेको भन्दै उनीहरूले चिन्ता जाहेर गरेका छन्। पछिल्लो समय एकीकृत समाजवादी पार्टीबाट नेता कार्यकर्ताहरू धमाधम नेकपा एमालेमै फर्किन थालेका छन्। विशेष गरी जिल्लाहरूका नेताहरू एमालेमै समेल भइरहेका छन्। यसअघि नै मुकुन्द नेउपाने, केदार नेउपाने, चुडामणि जङ्गली लगायतका केन्द्रीय नेताहरू नेकपा एमालेलाई फर्किसकेका छन्। शनिबार सिन्धुपाल्चोक जिल्ला इन्चार्ज सुभाष कर्मचारी लगायतका नेताहरू नेकपा एमालेमा फर्किएर कर्मचारीसँगै एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य उपेन्द्र तामाङ, प्रदेश कमिटी सदस्य ईश्वर प्रसाद सिभाल लगायतका दर्जनौ पार्टीमा प्रवेश गरेपछि नेकपा यसभित्र निकै ठुलो तरङ्ग पैदा भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको उत्तराखण्डमा पहिरो जाँदा 13 जना नेपाली सहित 19 जना बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। शनिबार साँझ उनले उक्त घटनाको खबरले आफूलाई मर्महत बनाएको बताएका हुन्। बिहिबार राति परेको भारी वर्षापछि रुद्राप्रायको गैरीकुण्डमा गएको पहिरोले 13 जना नेपाली सहित 19 जना बेपत्ती भएका थिए। 6 जना भारतीय नागरिक हुन्। तीमध्ये 3 जनाको शव समेत फेला परिसकेको छ। प्रधानमन्त्री प्रचण्डले मृतक प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सम्माननीय प्रधानमन्त्री ज्यू, गत बिहिबार राति भारतको उत्तराखण्डमा पहिरोमा परि 13 जना नेपाली नागरिक सहित 19 जना बेपत्ती भएको खबरले मर्माहत हुनु भएको छ। उहाँको सचिवालयले लेखेको छ, उहाँको यस दुःखद घडीमा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गर्नु भएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले पार्टीलाई सुदृढ बनाउनका लागि चलाएको आन्तरिक विशेष अभियान अन्तर्गत धनुषामा खटिएका केन्द्रीय सदस्य महरले सरकार जनताको जनजीविकाको सवालमा गम्भीर नलएको आरोप लगाएका छन्। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महरले गठबन्धनको साझा अवधारणा अनुरूप जनताको पक्षमा सरकारले काम नगरेकोमा आपत्ति जनाएका छन्। महरले सुन तस्करी प्रकरणमा भेदभावपूर्ण छानबिन गरिरहेको समेत गम्भीर आरोप लगाएका हुन्। उनले सरकारलाई जनताको जनजीविकाको सवालमा काम गराउनका लागि चौतर्फी दबाव दिनु आवश्यक रहेको पनि बताएका हुन्। देशमा डेङ्गुको प्रकोप छ। उनले भने किसानले मन पाएका छैनन्, हैरानी छ। खडेरीले किसान थप मारमा परेका छन्। उनले भने सरकार यी समस्याहरूबाट समाधान गर्न पहल त गरिरहेका छैनन्, त्यसमाथि सुन तस्करी प्रकरणमा समेत सरकार चुकिरहेको उनले आरोप लगाएका छन्। फरक प्रसङ्गमा महरले गठबन्धन सरकारको 5 वर्षसम्म विकल्प नखोजिने स्पष्ट पार्दै आउने निर्वाचनमा काङ्ग्रेसले एक्लै निर्वाचन लड्ने समेत स्पष्ट पारेका हुन्। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोक पुगेर नेकपा एमालेका नेता गोकुल प्रसाद बासकोटाले समाजवादीसँगै माओवादी केन्द्रलाई पनि कोल्याप्स बनाइदिने चेतावनी दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बासकोटाले एकीकृत समाजवादी पार्टीको अस्तित्व अब सकिँदै गएको बताएका हुन्। समाजवादीको पसल धेरै दिन नचल्ने भन्दै बासकोटाले समाजवादीलाई देशैभरिबाट कोल्याप्स बनाइदिने बताएका हुन्। एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं सिन्धुपाल्चोक इन्चार्ज सुभाष कर्मचारी सहितका नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा भित्र्याउँदै उनले जुका जस्तै अरू पार्टीसँग टाँसी नबस्ने पार्टीहरूको औचित्य सकिएको बताएका हुन्। उनले समाजवादी मात्रै नभएर माओवादी पनि क्रमशः कोल्याप्स हुँदै जाने समेत ठोकुवा गरेका छन्। सिन्धुपाल्चोकमा समाजवादीको मुख्य पिल्लर ढलिसकेको उल्लेख गर्दै बासकोटाले अब त्यो धरमा बसिरहेका समाजवादीका अन्य नेता कार्यकर्ताहरू पनि नेकपा एमालेमा फर्किन आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता चितवनको मनोकामना अस्पतालमा उपचारको क्रममा एक महिलाको मृत्यु भएपछि परिवारलाई क्षतिपूर्ति दिएको छ। अस्पतालले रु 27,50,000 क्षतिपूर्ति दिएपछि परिवारले मृतकको शव उठाएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 26 की 35 वर्षीय नवीना महतोको उपचारका क्रममा शुक्रबार राति मृत्यु भएको थियो। मृतकका पति मणिकला लाल महतोका अनुसार गत बिहिबार
अनिश्चित गर्भपतनका लागि अस्पताल ल्याएको थियो। अत्याधिक रक्तस्रावका कारण उनको गैराती 1 बजे मृत्यु भएको अस्पतालले जानकारी दिएको छ। मृतकका आफन्तले अस्पतालले गल्ती स्वीकार गर्नुपर्ने बताउँदै आएका थिए। सहमतिपछि अस्पतालले हिजै रु 27,50,000 को चेक हस्तान्तरण गरेको छ। वार्तामा सहभागी अस्पतालका चिकित्सकहरूका अनुसार सहमतिपछि परिवारले शव उठाएका हुन्। नवीनाको मृत्युपछि हिजो बिहानैबाट मृतकका आफन्तले अस्पताल घेराउ गरेका थिए। उच्च रक्तस्रावपछि शल्यक्रिया गरेर पाठेघर झिकिएको भए पनि बचाउन नसकेको हो। परिवारले 5 वर्षकी छोरीको पढाइका लागि रकम माग गरेपछि अस्पतालले सो रकम दिएको हो। गर्भपतन गराउन आएकी महिलाको मृत्यु भएपछि अस्पतालले परिवारलाई 27 लाख रुपियाँ दिएको हो। दर्शकबिन सिबिचेता निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली सङ्कलन गर्न आन्तरिक तयारी सुरु गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संसदीय समितिमा साउन 1 गतेबाट नै नामावली सङ्कलन हुने बताए पनि आन्तरिक तयारी बल्ल सुरु भएको बताइएको छ। आयोगको मतदाता नामावली तथा निर्वाचन सञ्चालन शाखाका अनुसार कानुनी आर्थिक तथा जनशक्ति व्यवस्थापन तयारी नपुग्दा विदेशमा रहेका नेपाली नागरिकहरूको नामावली समय लाग्ने बताइएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कार्यविधि बन्दैछ। परराष्ट्र मन्त्रालयबाट जनशक्ति र अर्थ मन्त्रालयबाट व्यवस्थापन सम्बन्धी छलफल भएपछि मात्रै नामावली सङ्कलनको रूपरेखा तयार हुने बताइएको छ। नामावली सङ्कलन शाखाका अनुसार कार्यविधिले नाम दर्ता अधिकारी लगायत कर्मचारीको व्यवस्थापन, नामावली सङ्कलन गर्ने स्थल, नामावलीको स्वीकृतिको प्रक्रिया लगायतका विषयमा टुङ्गो लगाउने बताइएको छ। आयोगले सम्बन्धित राष्ट्रको कूटनीतिक नियोग मार्फत नामावली सङ्कलन गर्ने र जनशक्ति र बजेट व्यवस्थापन गर्न अर्थ र परराष्ट्र मन्त्रालयसँग सामान्य गर्ने बताइएको छ। उनले भने अर्थ र परराष्ट्र मन्त्रालयसँग अनौपचारिक छलफल भएको छ। कार्यविधि बन्दी गर्दा थप गृह कार्य गरेर दुवै मन्त्रालयसँग सामान्य गरिने बताइएको छ। दर्शक महानुभावहरू, सम्भवतः अब आउने 2084 सालको चुनावमा विदेशमा रहेका नेपाली जनताहरूले पनि आफ्नो मतदानको प्रयोग गर्न पाउने देखिएको छ। दर्शकबिन सिबिचेता लिम्पुवाधुरा, लिपुलेक र कालेपानीबाट आएको महाकाली नदीलाई सीमा नमानेर भारतले अर्घेलाई गरेको केपी शर्मा ओलीले बताएका छन्।